हाम्रो देशका आर्मीहरूसँग विभिन्न किसिमका एयरक्राफ्टहरू छन्, जुनमध्ये ट्रान्सपोर्ट एयरक्राफ्ट, भिआइपी ट्रान्सपोर्ट र युटिलिटी एयरक्राफ्टहरू सामेल छन्। र नेपाल आर्मीसँग प्लेन र हेलिकप्टर भए पनि आफ्नो देशको एउटा छुट्टै मिलिटरी एयरफोर्स चाहिँ अझै पनि छैन। मैले आफ्नो देशको बारेमा नराम्रो भन्न खोजेको चाहिँ होइन, तर सच्चाइ अलिकति नमिठो हुन सक्छ। तपाईँलाई पनि थाहा होला, नेपालसँग कुनै पनि फाइटर जेट छैन। अरू देशको केसमा फाइटर जेट र खतरनाक मिलिटरी वेपन्सहरू एकदमै आवश्यक पर्छ। र नेपालको केसमा नेपाल अरू देशसँग लडाइँ झगडा नगर्ने भएकोले र सबै देशसँग मिलेर बसौँ भन्ने चाहना भएकोले आजसम्म फाइटर जेटहरूको आवश्यक परेको छैन। हाम्रो देशमा खतरनाक फाइटर जेटहरू नभए पनि हाम्रो देशका सेनाले के कस्ता हवाईजहाजहरू उडाउँछन् त्यो जान्नु चाहिँ एकदमै आवश्यक छ। र यो टपिकमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु, र त्यो भिडियोको लिङ्क चाहिँ कमेन्टमा राखिदिएको छु। र नेपाल आर्मीले चलाउने हवाईजहाजमध्ये सुरुमा हेरौँ युरोकप्टर AS-350। यो हेलिकप्टरलाई फ्रान्सले 1974 बनाएर अफिसियल्ली लन्च चाहिँ 1975 गरेको थियो। यो हेलिकप्टर सिङ्गल इन्जिनको भेरिएन्टमा आउँछ, र यसको एउटा राम्रो फिचर भनेको चाहिँ हेलिकप्टर छिटो स्टार्ट हुने र छिटो सटडाउन हुने हो, जुन चाहिँ इमर्जेन्सी केसमा निकै महत्त्वपूर्ण हुन्छ। र यो हेलिकप्टरलाई नेपाली सेनाले मात्रै नभएर अरू 40 भन्दा बढी देशका एयरफोर्सले चलाउने गर्छन्। र आजको दिनसम्म यो हेलिकप्टर 7,000 भन्दा बढी म्यानुफ्याक्चर भइसकेको छ, र नेपालसँग चाहिँ यो हेलिकप्टर जम्मा 2 रहेको छ। त्यसै गरी नेपाल आर्मीसँग भएको अर्को एयरक्राफ्ट रहेको छ Bell 407। यो हेलिकप्टरलाई USAले 1995 कम्प्लिट गरेर अफिसियल्ली एनाउन्स चाहिँ 1996 गरेको थियो। यो हेलिकप्टर पनि सिङ्गल इन्जिनको साथमा आउँछ, र यसको इन्जिन चाहिँ रोल्स रोयसको टर्बो साफ्ट इन्जिन भएकोले यही क्याटेगोरीको अरू हेलिकप्टरभन्दा अलिक बढी भारी बोक्न सक्ने क्षमता रहेको छ। र इन्जिन राम्रो भएकोले सबै टेम्परेचरमा यो हेलिकप्टरले बेस्ट पर्फर्मेन्स दिन्छ। र नेपालको कुरा गर्नुपर्दा चाहिँ नेपाल आर्मीसँग यो हेलिकप्टर जम्मा 3 रहेको छ। र त्यसै गरी अर्को एयरक्राफ्ट रहेको छ Norman BN-2 Islander। यो प्लेनलाई UKको ब्रिटिन नर्मेन कम्पनीले बनाएको थियो। आजभन्दा 57 अगाडि नै, जुन चाहिँ 1965 यो प्लेनलाई बनाइएर तयार पारिएको थियो। र यो यति पुरानो डिजाइन भए पनि रिपोर्टको अनुसार संसारभरिमा 800 भन्दा बढी आज पनि सञ्चालनमा आइरहेको छ, जुनमध्ये 30 भन्दा बढी देशका मिलिटेरीहरूले चलाउने गर्छन्। र नेपालको कुरा गर्नुपर्दा चाहिँ नेपालले धेरै वर्ष अगाडि नै UKसँग एउटा किनेको थियो। र नेपाल आर्मीसँग यति मात्रै नभएर अरू एयरक्राफ्टहरू पनि रहेको छन्, जुन चाहिँ यो भिडियोमा रहेको छ। र खतरनाक हात हतियारको बिना नै हाम्रो देशलाई आजसम्म सुरक्षित राख्ने यी वीर सेनाहरूको लागि कमेन्टमा जय नेपाल आर्मी लेख्न चाहिँ नबिर्सिनु होला। र भिडियो मन पर्यो भने तपाईँको आर्मी लभर्स साथीहरूलाई पनि सेयर गर्नुहोला। र अहिलेको लागि म बिदा हुन चाहन्छु। जय नेपाल।